गुन्द्रुक ढेँडो पावर 24 आवर मान्दिनेलाई मान्दिने हो सान्दिनेलाई हान्दिने हो मान्दिनेलाई सान्दिने हो मान्दिने हो मान्दिने हो सान्दिनेलाई हान्दिने हो गुन्द्रुक ढेँडो पावर 24 आवर पूर्व के हो सियार हो सके सिमकी मलाई माया सियार हो सके टिकी खाली केडी भन्दो दशैं कि दशैं कि त्यसपछि मलाई माया गर्ने मलाई माया गर्ने हेन्सम हो कि हेन्सम होस् हेन्सम होस् मनले रोजेको रुपै राम्रो बोली मिठो बोली मिठो रुपै राम्रो बोली राम्रो व्यवहार राम्रो सबै राम्रो होस् कि केटीको होस् कि ठाको भन्छ केटीले चाहिँ चिन्ता तता तता चिन्ता तता दुनिया चल बिचारी त मै चलो अगाडि सब खेल जानता हूं मैं हूं बड़ा खिलाड़ी सुमरी में लेकर जाऊं सबको मैं सिखाऊं क्या चिंता तता जूता से काटी को केटी मन पर चुरे घाटी को तोरी सिलम को केटी से मन पर्यो जिला इलम को आज राति सपना में हाथी करायो यो दाई चाहिँ आफ्नो जान्दा पेन्टी हरायो तिमीले पासाङ शेर्पा हैन हजुर तिम्रो घर कहाँ भन्नु घर चाहिँ पास्तर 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 कोठेजी चोरपाटी मान्छे हेरेर चोरपाटी पुलिसले हालेर ल खोरपट्टी गर्दैन छ कि जाने छ कतिवटा दुई जना जेसिका जेसिका है रितु रितु ठ्याके नाम जान्छ कांग्रेस कम्युनिस्ट गाउँ घरमा नगर है झगडा कांग्रेस भन्दा कम्युनिस्टै त गडा कांग्रेस कम्युनिस्ट जान्दिन केपी ओली झनै मान्दिन प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन दागोमा कुर्लिएछन् हाम्रो भोट लिन जागर जनता जस गर चापलिसमा भोट लाउँदा होस् गर सेरे देउपा सेरे देउपा तिम्रो दिन धेर छैन कुर्सी चिप्लिनु बेर छैन खेल्दैन मात्रै यत्रो बोल्छौ त आइहाल्छ आउँदा आउँछ नि नाच्नु नाच्नु जान्दैन बरु त्यही टुई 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 भन्दैछ पूर्व कि हो सियार हो दसर कि मलाई माया गर्ने हो कख ग ग नाक तोब्लिन बिनितालाई मन पर्ने ज्वाइँ त परे म सम्धीजी पर्दा मिलाइदेऊ बिनिता गर मेरो चाहिँ जोडी मिलाइदेऊ जति पैसा आएको त्यति मिडियाले नै खाने होला है अलिअलि त ले ल त्यसै भनेको थियो होला है टु यु यु पर ओ नो सर गर्दै कसैको अगाडि यस्तो गाउनलाई चाहिँ अलिकति डर लाग्यो किन डर मान्दिनेलाई मान्दिने हो सान्दिनेलाई हान्दिने हो होइन अन्त के को डर बिन्दाला साइड हेर्न चाहिँ याद हो इमल चुली त बल्ल बटी दुम्सी लुग्ने ठुलो बल्ल बल्ल पाग बिनिता जय दाईको बुढी चाहिँ घरमा हेरिरहन्छ धर धर जय दाई चाहिँ बस्ने होइन एकैछिन घर ऐसी लड्यो है माया भिरबाट हेर नौ सय त है माया गुहाल्यो लौखेर ऐसी पनि मरिहाल्यो कराकारी केटी बुढी आमा रुदै भन्छन् छाती पिटी पिटी आमा चाहिँको कुरो सुनि छोरो छग पर्यो एउटा चुरोट सल्काएर तल्लो घरमा झर्यो जय दाईको चाहिँ कुन कुन फिल्महरू हेर्नु मैले धुम 3 को आदि है धुम 2 चाहिँ पुरै हेरेँ लास्टमा त आज त तुर तुर जाने आफै होइन आज जाने त धुम 2 हेरेर मान्छे हेरेर रुन्थ्यो क्या फिल्महरू दर्शक पनि तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर पक्कै पनि दर्शकवृन्द तपाईँले मेरो फेममा देखिसक्नु भएको छ एकदमै मेरो लागि त उहाँ सुपर स्टार हुनुहुन्छ जय किसान बस्नेत हुनुहुन्छ हामी सानोमा उहाँको धेरै फिल्महरू चाहिँ हेर्ने गर्दथ्यौँ र आज चाहिँ धेरै समयपछि चाहिँ दाईसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नु पाउँदा म आफै खुसी पनि भएको छु र सँगै मसँग चाहिँ अहिलेको भाइरल पासाङ भाइ हुनुहुन्छ पासाङ भाइले चाहिँ योभन्दा 2-3 दिन अगाडि म चाहिँ जय किसानको सबभन्दा ठुलो फ्यान हो एकचोटि भेटाइदिनुहोस् न भनेर भन्दै गर्दा चाहिँ आज हामी पासाङ भाइलाई लिएर चाहिँ जय दाईलाई चाहिँ भेटाउन चाहिँ आइरहेको छु तपाईँलाई यो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो जय सरले चाहिँ पासाङ भाइको बारेमा धेरै राम्रो राम्रो कुराहरू पनि भन्नुहुन्छ
हुनेछ र सँगै उहाँहरू दुईजनाले चाहिँ एकदमै धेरै रमाइलो पनि गर्नुहुनेछ भन्दै लाग्छु म कुराकानीतर्फ। जय दाईलाई र हाम्रो पासाङ भाइलाई चाहिँ सम्पूर्ण गरी आउँछ। धेरै धेरै धन्यवाद। धन्यवाद। दाईलाई चाहिँ अहिले अलिकति एक्स्ट्रा पनि देखिरहेको छु, पछिल्लो समय एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ, आज टाइम चाहिँ कसरी? यसको कारण बिनिता हो। बिन्दाले हिजोदेखि मलाई फोन गरिरहेको थियो कि हाम्रो पासाङ भाइसँग एउटा इन्टरभ्यू गर्नु पऱ्यो भनेर, होइन, अनि उसको मैले पनि हेरिरहेको थिएँ अनि कस्तो रहेछ के रहेछ, मलाई पनि कौतुहलता थियो, होइन, फाइनल्ली भेट भयो। जे चाहिँ एकदमै होइन राम्रो मान्छे रहेछ हाम्रो पासाङ भाइ, अलिक चकचके बढी छ। भाइले चाहिँ हिजो अस्तिदेखि भनिराख्नु भएको थियो म चाहिँ जय किसान बस्नेतको चाहिँ ठुलो फ्यान, जय किसानलाई चाहिँ एकचोटि भेटाइदिनुहोस् न भेटाइदिनुहोस् न भनेर भनेको हिसाबले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ दाईलाई चाहिँ भेटाउनु होला। मम्मलाई भेट्ने भने मेरो दाईलाई के के आउँछ भनेर? गुन्द्रुक ढेँडो पावर 24 आवर। मान्दिनेलाई मान्दिनी हो, सान्दिनेलाई हान्दिनी हो। मान्दिनेलाई सान्दिनी हो, मान्दिनी हो। मान्दिनी हो, सान्दिनेलाई हान्दिनी हो। गुन्द्रुक ढेँडो पावर 24 आवर। कतिको खुसी लागेको छ त तपाईँको सपना आज? खुसी लागिरहेछ। अब के भन्नु र, यस्तो ठुलो मान्छेलाई दुःख पनि दिनु हुँदैन। पुरा एउटा च्यालेन्ज छ नि त्यो बजाउने, त्यो अलिकति बजाऊ त। दुनिया चले बिचारी त माइ चलु अगाडि, सकेला जान त हुँ मे हुँ बडा खेलाडी, सुमडी मे लेकर जाऊ सबको मेसी काउ क्या चिन्ता तता, जुत्ता चाहिँ काटीको केटी मन पर्यो चुरे घाँटीको, तोरी सिलामको केटी चाहिँ मन पर्यो जिल्ला इलामको, आज राति सपनामा हात्ती करायो यो दाइ चाहिँ आउनु जाँदा पेन्टी हरायो। अनि अरू अरू दाइलाई अरू त्यो उसको सुनाएर सुनाइदिनु न तपाईँले गाइराख्नु। जय दाईको बुढी चाहिँ घरमा हेरी हुन्छ धर धर, जय दाई चाहिँ बस्ने होइन एकैछिन घर, ऐसी लड्यो है माया भिरबाट हेर, नौ सय त है माया घुइहाल्यो लौखेर, ऐसी पनि मरिहाल्यो कराकारी किटी, बुढी आमा रुदै भन्छन् छाती पिटी पिटी, आमा चाहिँको कुरो सुनि छोरो छग पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा झर्यो, झर्न सहित कान्छालाई भन्यो ल है भाइ मेरो पनि हेरी देऊ है भैँसी, भैँसी छोड्यो है माया अर्काईको भरमा, छोरो हिँड्छन् है माया दार्जिलिङ स्वरमा, साइकल चढी हातमा गढी हुटेलामा पस्यो, चन र मोटा चाहिँ खाने मेचमा बस्यो, सुपारी र चुरोट चेपी आइपुग्यो छोरो, बुढी आमा रुदै भन्यो कहाँ गयो मोरो, पर्ने बेला होइ माया भइसक्यो मेरो, यो घर बारी तेरै नै हो सबै, कख ग ग नाका तब्ली न बिनितालाई मन पर्ने ज्वाइँ त परे म, साम्दीज्यू साम्दीज्यू पर्दा मिलाइदेऊ, बिनिताको र मेरो चाहिँ जोडी मिलाइदेऊ। जयदाको अगाडि यस्तो गाउनलाई चाहिँ अलिकति डर लाग्यो कि लागेन भाइले? किन डर? आफैले भनेपछि राम्रो रमाइलो भाइ। अब पहिला अब अलिअलि त्यो अशोक दर्जीको झलक देखिरहेको छु, अशोक दर्जी नै यस्तै चकचके थियो होइन, उसले त्यो मिडियामा आउनुभन्दा अगाडि मैले भेटाएको थिएँ नि त अशोक दर्जीलाई, सायद भविष्य अशोक दर्जी नै हुनसक्छ होइन। अगाडि चाहिँ हुन त अशोक दर्जीको ट्यालेन्ट पनि देखिसकेको छु, उसले चाहिँ एकदमै मजाले गीत गाउनुहुन्थ्यो, तर भाइले चाहिँ आफ्नै टिपिकल चाहिँ गीत गाउनुहुन्छ, योभन्दा अगाडि चाहिँ सुन्नु भएको थियो देख्नु भएको थियो उसको? होइन पहिला पहिला म सानो हुँदाखेरि रामकृष्ण ढकाल देखाएको थिएँ, अहिलेको चर्चित गायक होइन, हाम्रो थान रोडमा चल्ने साझा बसमा उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो होइन, अनि रामकृष्ण ढकाल त्यो हुन त हामी आफै फुचे थियौँ, अर्को फुचेले गीत गाउँछ भने हामी सुन्न जान्थ्यौँ त्यो बेला होइन, अनि त्यसपछि यसरी गाउने मात्रै अशोक दर्जी, अनि त्यसपछि उसलाई देखिरहेको छ। अब ऊ अब कसको हातमा पर्छ त्यसमा फरक पर्छ होइन, उसलाई राम्रो गाइडेन्स गर्ने मान्छे भयो भने सायद ऊ पनि राम्रो कलाकार बन्छ, त्यसमा तिमीहरूले जिम्मा लिनुपर्छ, त्यसमा के साथ दिनुपर्छ नि मन दिउँ। आज जय दाई यहीँ हुँदाखेरि जय दाईको चाहिँ कुन कुन फिल्महरू? मैले धुम 3 को आदि है, धुम 2 चाहिँ पुरै हेरे, लास्टमा त आँसु त तुर तुर जाने आफै होइन,
आज जाने त टुमटुमा हेर मान्छे हेर रुन्थ्यो के फिल्म हेर अ पासन भाइ रुन्नु भएको छ हैन अ आज त तुर तुर जाने हो के कुरा लाग्यो आज यही अगाडि चाहिँ देखि राख्दा खेर तपाई सँगै इन्टरभ्यु चाहिँ गरिराख्दा खेर चाहिँ के भन्नु मलाई त के भन्नु मलाई चाहिँ भेट्ने चाहिँ योजना थियो मेरो चाहिँ त्यति योजना नै बनाको आज भयो नि भोलि भयो नि आजै हो नि आज त जसरी भए पनि जब मैले भनेपछि फोन पनि आयो तिमी के रे पासाङ शेर्पा हैन हजुर तिम्रो घर कहाँ भन्नु घर चाहिँ पास्तर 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 कोठाजी चोरपाटी मान्छे हेरेर चोरपाटी पुलिसले हालेर खोरपट्टी चोरपाटी को बस्छ बुवा मम्मी म दिदी फेना भान्जी सबै अनि तिमी पहिले गीत गाउँथ्यौ हेरे बच्चा बेलादेखि तिमी कति वर्ष भयो अहिले एघार एघार पछि ठुलो भएपछि के भन्ने के न के गायक गायक भन्ने गायक भनेर के न के हो त झन् ठुलो कुरो जुत्ता चाहिँ काँटीको केटी मन पऱ्यो चुरे काँटीको भन्ने जय दाई चाहिँ आज भइराख्दाखेर तपाईँले जय दाईको फिल्मको गीत चाहिँ अघि पनि गुनगुनाइराख्नु भएको थियो जय दाईलाई आज भनौँ त अशोक दर्जी चिन्छौ अशोक दर्जी हो अशोक दर्जीको पनि गुरुले गाएको गीत टङ्कबुढा थोकी टङ्कबुढा थोकी त्यो चाहिँ मलाई थाहा भएन अनि स्वर त तपाईँकै छ त यता होइन नि टङ्कले गाएको फिल्ममा मैले मुख मात्रै चलाइदिएको मुख मात्रै ए बा तपाईँले नै गाएको कि बा भन्नु टङ्कको स्वर मेरो त अलिअलि आउँछ मेरो पनि सुकिया स्वर छ टङ्ग पनि सुकिया स्वर छ अनि टङ्गले गाएको चाहिँ मेरो स्वर भन्नुहुन्छ कि मान्छेहरूले यसो हो नि त के को क्यार क्यार मर्ने बेलामा घ्यार घ्यार हुन्छ नि त्यही पाराले फुटेको गिलासमा सर्पाको बिक्स अहिले भर्खर खाइदिएको जुनिता दिदीको गालैमा किस काठमाडौँमा पानी पर्यो पास्तरमा हिलो जुनिता दिदीले भात पकाउँछ साह्रै नै गिलो हेर्दाखेरि यो दाइको चाहिँ चाकमा देख्यो पिलो छान्दाखेरि किलो किलो जोग्दाखेरि एक किलो किन नि बच्छ ल तिम्रो हनुमान ढोका खुल्दैछ यो चाहिँ अफिस खुल्ला हुन्छ कि शुक्रबार आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबारसम्म चाहिँ खुल्ला है बुधबार छ दिन चाहिँ खुल्ला है अनि त्यसपछि शनिबार चाहिँ बन्द शनिबार आज शनिबार होइन त्यसैले बन्द छैन नभए त बन्द हुन्थ्यो नि अब के के सोध्नु मन लागेको छ त के न केही भेटेर चाहिँ कस्तो लाग्यो राम्रो खुसीको दुःखी सुखीको दुःखी भन्छ तिमी फिल्म पनि खेल्छौ खेल्दैन गाउने मात्रै यत्रो बोल्छौ त आइहाल्छ आउँदा आउँछ नि नाच्नु नाच्नु जान्दैन बरु त्यही टुई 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 पार्नु जाँदैछ यस्तो क्या टुइङ टुइङ यो यसो गर्ने त्यसरी क्या आधे पाधे नुनु चाँदै तामाङ गाग्री तोई ठुस भन्छ नि मलाई पनि पहिला त बजाउन आउँदैन थियो है एउटा उता जोरपाटीमा हाम्रो साथी थियो है पासाङ भन्ने मेरो त्यसको नाम चाहिँ पासाङ तामाङ है पासाङ तामाङ त्यसले है यसो गर्थ्यो र सुरु सुरुमा चाहिँ फुस फुस बज्दो रहेछ है त्यसपछि बानी हुँदै गएपछि त पोइङ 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 गर्दै बज्दो रहेछ क्या इन्टरभ्यूभन्दा अगाडि पनि धेरै रमाइलो गरिरहेको थियो जे होइन जति पैसा आएको त्यति मिडियाले नै खाने होला है अलिअलि त लिएर त्यसै भनेको थियो होला है टु यु यु पार औ नौ सेट गर्दै सबैलाई भेटेपछि अलिक बढी एक्साइटेड भएको हो होइन मेरो त सानैदेखि चुलबुले यस्तै एक्साइट हुने त्यस्तै अब साथीहरूलाई गएर चाहिँ के भन्नु जय दाईलाई आज भेट्नु भएको छ अब सुनाउनु के न केही साथीले किन सुनाउनु पऱ्यो भिडियोमा हेरिहाल्छ नि अन्त भिडियोमा हेऱ्यो सक्यो मायाले सञ्चार थाम्दैन हौ भने जस्तो अघि जय दाईले भन्नुभएको थियो फिल्म नखेल्ने भनेर फिल्म खेल्ने चाहिँ इच्छा छैन हो मलाई खासै फिल्म खेल्नु त आउँदैन है खेल्दै गयो भने त जानिहालिन्छ नि तर मैले हतपत्त जान्दिनँ
फेरि यसो छुरी घोप्दा पनि झुकै हुँदैन रहेछ, यसो फाइट खेल्दा पनि झुकै हुँदैन रहेछ। गर्ने हो नि त, कहाँ साँच्चीको घोप्छ त? पुरा कम्प्युटरले बनाइदिँदो रहेछ नि, पुरा कम्प्युटरले चाहिँ पुरै घोचेकै देखाउँदो रहेछ। खेल्नु त आउनु पऱ्यो नि मलाई, मैले सिकाएँ भने सिकायो भने त आउँछ होला नि। अहिले तपाईँले के गर्दै हुनुहुन्छ नि? भोलि फेरि झिक्दिन्छु आज नि, के भन्दै हुनुहुन्छ नि? भोलि त्यस्तो डाइलो फ्याट तोरी सिलामको केटी मन पऱ्यो जिल्ला इलामको भने काङ्ग्रेस कम्ती गाउँ घरमा नगर है झगडा, काङ्ग्रेस भन्दा कम्ली सै त गडा, काङ्ग्रेस कम्युनिस्ट जान्दिन केपी ओली झनै मान्दिन, प्रजातन्त्र बिहानीमा कस्तो आयो दिन, नेतागोमा कुर्लिएछन् हाम्रो भोट लिन, जागर जनता जस गर चापलिसमा भोट लाउँदा होस् गर, सेरे देउपा सेरे देउपा तिम्रो दिन धेर छैन, कुर्सी चिप्लिनु बेर छैन, अमर लामा अलग भयो दिशा जाने न्युमा, कसी गयो रायो लियो षड्यन्त्रको भ्यूमा, पैसा तिर चिया बिएन त्यहीँ देखे नि कचै चाल थिएन, जुन त दिदी आधा घन्टा घोरिएर गेटमा, मलाई सन्चो छैन भन्दै छाम्न थाल्यो पेटमा, नारायणगढ र भरतपुरमा दिलीप चाहिँ हो जे होस्, नारायणगढ र भरतपुरमा दिलीप दाई जे होस्, हवाईजहाजमा कुरा फिनिस अस्पतालमा बेहोस्, नेपाली बोल्थ्यो विदेशी महिला घटनास्थलमा त्यही गाडी गयो पहिला, 24 घन्टा गाडी कुर्छ हाइरोड पर्छ बाटो, अम्बर लामा ड्राइभरले स्टिङ कस्तो काट्यो, दसटुङ्गाले नासै गऱ्यो नामै रह्यो उल्टो, विस्फोटकको रङ्ग साइडमा गाडी भिरमा गुल्ट्यो, अब यस्तो कोजन मेला राजनीतिमा चङ्गा, जा यता चाहिँ उठाइदेऊ न यतिर सुनी गङ्गा। अब हे यो एउटा कुरा होइन, उसले जुन गीत गायो नि त्यो जजहरूले दर्शकले हेर्नु भएको छ, उसले 11 वर्षको उमेरमा एउटा मलाई एकदम घटला है गीत पगला के लाग्यो है, किनभने सबै होइन उसलाई राजनीतिको सम्बन्ध ज्ञान रहेछ, अब यो चाहिँ कुरा थाहा भयो। जस्तै अमर लामादेखि मदन भण्डारीदेखि लिएर होइन शेरबहादुर देउबादेखि केपी ओलीदेखि सबको हाम्रो देशको नेताहरू सबलाई उसले ल्याएको छ, र मदन भण्डारी काण्ड समेत गीतमा ल्याइदिएछ। ट्यालेन्ट तिमी त गीतकार भन्दा तिमी गायक भन्दा पनि गीतकार खतरा रहेछ। पूर्व के हो सियार हो सके सिमकी, मलाई माया हो सियार हो सके सिमकी, खाली केडी भन्दो र दशण कि दशण कि, त्यसपछि मलाई माया गर्ने ह्यान्डसम हो कि ह्यान्डसम होस् ह्यान्डसम होस् कि मनले रोजेको रुपै राम्रो बोली मिठो बोली मिठो रुपै राम्रो व्यवहार राम्रो व्यवहार राम्रो सबै राम्रो होस् कि केटीको होस् केटाको भन्छ केटीले एकदमै धेरै रमाइलो सिमसिमे पानी साउनको नाकझुकझु हुन्छ बाउनको भने जस्तै अनि अरू अरू त्यति सम्झना बिर्सन छिर्के मिर्केमा झन्झन बढ्यो तिर्सन खोया भिर्केमा, हाम्रो फसेको दको जय दाइले खाएछ रक्सी चाहिँ कोदको, चढ्कायो खुदीको स्वाटै बारियो खुदीको, कुरो बुझे अम्बर लामा एक नम्बरको ढाका, पेन गर्दा घुमाउँछ बखत बखत बखत, सत्य कुरा लुका फडीले हान्नु पर्ने जय दाइको फिलै फिलामा बेतको छडीले सपनामा हात्ती करायो यो दाइ चाहिँ हग्नु जाँदा पेन्टी हरायो, माथिदेखि ट्रक आयो गोलाई पछि हरन, बुढी चैलाई ठुस भने बाँचिदिन्छु करम, बारीमा साग छ पकायो भने पाक्छ, तिमी मेरो भयो भने सिन्दुर हाल्नु बाँकी छ। तिमीले अहिले विनितालाई पुरा साइड हान्छौ, विन्दा मन पर्यो साँच्चै कि होइन होइन अहिले किन भन्ने डायलगमा मिलाएको छ
कतिवटा जेसिका है ऋतु ऋतु ठ्याक्कै नाम छ सानैदेखि बनाउँदै गरेँ ठुलो मजा यसो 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 गरिदिने पैसा माग्छन् भन्छ नि त म गर्लफ्रेन्ड बनाउँदिन पैसा माग्छन् दिइहाल्छु दिनमा पैसा त खर खर आइजान्छ नि हातमा गर्लफ्रेन्ड कति पैसा दिन्छु 100, 200, 300, 400 पाँच सय आउँछ दिनमा गीत गाएर गर्लफ्रेन्डलाई दिन्छौ हात्तीको नोट बाघको नोट आउँछ बाघको भन्दा 500 भयो हात्तीको त हजार भयो गोडाको चाहिँ 100 भयो स्यालको चाहिँ स्यालको त 50 50 याकको चाहिँ 5 तिमी कति पऱ्यो 3 3 अँ बाख्रा छिन् 3 तपाईँकै घाँटी छिन् 3 बाख्रा किन्छन् किन गाउँमा चाहिँ 5 है गाउँमा चाहिँ 2 र 1 चिट सजिलो अँ अनि त्यसपछि 3 पुगेपछि नि 3 पुगेपछि नि चिट चोर्ने अनि पास हुने अनि एसएलसी पास गरिदिने पढ्ने लकडाउनले गर्यो बन्द खानु पाइएन अन्डा हुन्छ नि के लाग्छ यस्तो ट्यालेन्टहरू त अब हामी मिडियाकर्मीहरू पुगेर चाहिँ बाहिर पनि आएको छ तर कति धेरै गाउँमा चाहिँ यस्तो प्रतिभाहरू चाहिँ लुकेर पनि बसिरहेको हुन्छ दाइले यस्तो प्रतिभा आउनुपर्छ उसले अहिले भर्खर भनिदियो के अरे सबैतिर बन्द खान पाएन अन्डा भनेर चाहिँ होइन जस्तै हो त अहिले यो कोरोनाले गर्दा 2 वर्षदेखि होइन विद्यार्थीहरूको चाहिँ एकदमै डाउँडोलो भइरहेछ कि मान्छेलाई परेको छ पैसाको पिटी पिटी खाली बोक्छ गिटी भन्छ त्यही त खाली बोक्छ गिटी होइन अब त्यही हो अब बाबुले पढ्न छोड्नु हुँदैन त्यही हो होइन गीत पनि गाइरहनु पर्छ लेखिरहनु पर्छ तिमी गीत गाएर चाहिँ राम्रो है त्यसले गीत सिकाइदिउँ हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो हिमालयको पल्लोपट्टि दुम्सी लुक्ने दुलो बल्ल बल्ल पाको लभर म भन्दा नि ठुलो हिमालचुली टोपल्लोपट्टि दुम्सी लुक्ने दुलो भन्दा नि भइगयो है हिमालचुली भन्दा नि भइगयो हिमालचुली टोपल ए हिमालचुली टोपल्लोपट्टि दुम्सी लुक्ने दुलो बल्लो बल्लो पाको लभर हिमालचुली टोपल्लोपट्टि दुम्सी लुक्ने दुलो म भन्दा नि ठुलो पाको बल्ल बल्ल पाको लभर म भन्दा नि ठुलो बल्ल बल्ल त्यो चाहिँ घोगी राख्नुपर्छ एकैचोटि हिमालचुली टोपल्लोपट्टि दुम्सी लुक्ने दुलो बल्ल बल्ल पाको लभर म भन्दा नि ठुलो हिमाल चुली तबल्लोपट्टि दुम्सी लुक्ने ठुलो बल्ल बल्ल पाको बिनिता म भन्दा नि ठुलो अब बिन्दाले भने कपाल काटी चुल्ठी बाटी रिबनले कसी अरू सेन अब आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्ली आमा बाउलाई अत्याइ अत्याएर आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्ली आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्लिएर हल्ली हल्ली अनि किन पहिलो जान्थे बुङ्गुर जस्तै डल्ली अनि किन पहिलो जान्थे बुङ्गुर जस्तै डल्ली आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्ली आमा बाउलाई अत्याएर खाइ हिँड्छ हल्ली अनि किन पहिला जान्थे अनि किन पहिला जान्थे बङ्गुर जस्तै डल्ली हिमाल चुली तबल्लोपट्टि दुम्सी लुक्ने दुलो दुम्सी लुक्ने दुलो है बल्ल बल्ल पाको लभर म भन्दा नि ठुलो
अनि त्यसपछि है आमा बाउलाई अत्याएर खाइन्छ हल्ली बल अनि किन पहिला जान्थे यस्तो नन आमा बाउलाई अत्याइन्छ खाइ हल्ली अनि किन पहिला जान्थे बङ्गुर जति डल्ली त्यो अनि खण्डै भयो तपाईँको नम्बर कति मैले भन्नु त मुखमै कन्ठ हुन्छ म यहाँ कहाँ भन्छु मेरो नम्बर भनौँ 98510 अब चुलाएर बस 8510 98510 म नेपाली फिल्मको हेरौँ अन्ठानब्बे दस चुप लागेर नम्बर त्यही हो अहिले तिमीलाई इन्टरभ्यू आमा बाउलाई अत्याएर खाइन्छ हल्लेर हल्लेर किन पहिला जान्छ चाहिँ बङ्गुर जति डल्ली हल्ली हल्लेर हल्लेर हल्ली हल्ली आमा बाउलाई अत्याएर आमा बाउलाई अत्याएर खाइन्छ हल्ली आमा बाउलाई अत्याएर खाइन्छ हल्ली अनि किन पहिला जान्छ बङ्गुर जस्तै डल्ली अब चाहिँ हामी अन्तिममा चुली तपलोबाटी दुम्सी लुक्ने धुलो म भन्दा नि ठुलो हिमाल चुली तपलोबाटी दुम्सी लुक्ने धुलो बाबुलाई समयको लागि धन्यवाद जय सर अन्तिममा जति पनि दर्शकहरूले धेरै च्यानलबाट एकैपटक हेरिरहनु भएको छ जुनसुकै च्यानलबाट हेर्नु भएको छ दर्शकहरूले के भन्न चाहनुहुन्छ अब हाम्रो पासाङ शेर्पा भाइ अब सायद आइरहनु हुन्छ मिडियामा उहाँले अब नयाँ नयाँ गीत पनि ल्याउने आज मैले चारवटा गीत सिकाइदिएँ अब अरू पनि यसरी लेख्दै जाने है अनि हाम्रो पासाङ शेर्पा भाइलाई सपोर्ट गरिदिनु होला त्यही हस् तपाईँहरू दुवैजनाको महत्त्वपूर्ण समयको लागि धन्यवाद थ्याङ्क यू सो मच नमस्ते धन्यवाद।